मलाई आज फेरि रिसाएर आइन भन्नु है साथीहरू, म रिसाएको चाहिँ छैन कि, मैले नबुझेको कुरो नि। होइन यो टिकटक फेसबुकहरू चलाउने साथीहरूलाई नि यो टिकटक भिडियो हेर्दाखेरि नि तिमीहरूले पैसा तिर्नुपर्छ। यो सामान्य चेतनामूलक भिडियो बनायो भने तिमीहरूलाई पत्दैन, यस्तो आँखा तन्काउँछ र पारेर मैना चरीको जस्तो सुँगाको जस्तो नाक बटाएर हिँड्छौ। अब यस्तै हाम्रै जस्तो ठाउँमा ती छाडा इमाई बिग्रेका पुरुष मान्छेहरूले उफ्री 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 नाङ्गा टिक्रा पड्काइ नाचेर हाल्यो भने त 15 चोटि सुम्ती लाटको सिराको जस्तो आँखा तनक्क तन्काउँदै जिब्रो फनक्क फन्काउँदै तनक्क तन्काउँदै हेर्छौ कि राम्रो राम्रो कुराहरू त पत्दैन हौ आजकल। सामान्य सरल मान्छेहरूले भनेका कुराहरू त कसैले अब जस लगायो फल्नी उस्ती फल्नु उस्तो मलाई यस्तो गरो उस्तो गरो भिडियोमा त्यहाँ गरेर पुरा ताली पक्काइ चाहिँ यहाँनिर भनौँ अर्कालाई अब जस लगायो, अर्काको मन दुखायो भने त्यसै फरीमा जाने, त्यसै घुम्ने क्या, परेको छैन घुम्नु। भात खाना त आफ्नै बाबुआमाले कमाएको छ, पुगेन भने आफूले 10 नङ्ग्री गरेको छ, यसो गरेर थाल थाप्न जानु पर्यो छैन। तर फुर्सदको समयमा यसो भिडियो बनाएर पोस्ट गरौँ न त, सामाजिक सञ्जालको प्रयोग गरौँ न त भन्यो भने उही उपद्रव गरेर फटाइ गर्नेका नाङ्गा तिग्रा देखाउनेका बेजेती त्यही हुन्छन् नि, ती हाम्रो त हेर्दैखेरि आँखा पनि जालो लाग्ने खालका हो। त्यस्ता भिडियो आयो भने चाहिँ तिमीहरू कञ्चटमा हात यसो लगाएर जिब्रो चाहिँ गर्दै सात जिब्रे मान्छेको जस्तो गरी हेर्छौ। अलि राम्रो खालको भिडियो अलि सामान्य मान्छेहरूले, अलि अनुशासन मान्छेहरूले, अलि इज्जत हुने मान्छेहरूले हाल्यो भने त हेर्नु हुँदैन कि हामीले मात्रै तिमीहरूको भिडियो फेसबुकमा गएर पनि लाइक गर्नुपर्ने, टिकटकमा आएर पनि लाइक गर्नुपर्ने, कमेन्ट गरिदिनु पर्ने, वाउ नाइस लभली लेखेर अक्षरमा हामीहरूले मात्रै गरिदिनु पर्ने भन्नुहुन्छ होला तैँले पनि नगर भनेर। तर मेरोमा त अगाडि आउँछ, म त गर्छु नि। फेरि मसँग नैतिकता छ नि त, इमान्दारी त छ नि त, साथीहरूको आयो भने एकचोटि हेरेर भए पनि पठाइदिउँ भन्ने। तर त्यो पनि नभएका मान्छेहरूले टिकटक र फेसबुक चलाएको बुझेँ क्या मैले चाहिँ। आफू चाहिँ ती बाङ्गा ती सिन्की खाँदै जस्ता खुट्टा हुन्छ नि, बाख्राका जस्ता खुट्टा ठिनिक्क पाऱ्यो भने दुनियाँले हेरिदिनु पर्ने। अनि अलि सामान्य राम्रो खालको भिडियो बनाएर 2-4 शब्दहरू यो चाहिँ चेतनामूलक भिडियोहरू पठायो भने सुलुत्तै राम्रै सुर्काएर राम्रैसँगले सारेको सारै त्यस्तो भिडियोहरू हेऱ्यो भने त हाम्रा आँखै दुख्छन्। बाउको अंश बेचेर पैसै तिर्नुपर्छ होइन, हामी लुते भएर दुब्लाएर यो खालका सुक्टेरिङ हुन्छौँ, पातलुनी हुन्छौँ। त्यस्तो नगर्नु नि। यो सामाजिक सञ्जाल हो क्या, सबैले मिलेर भिडियो हाल्नुपर्छ। मेरो भिडियो पनि तपाईँहरूकोमा गयो भने यसो हेर्नु, केही नगरे पनि तपाईँहरूको भिडियो आयो भने चाहिँ म राम्ररी हेरेर लाइक गरिदिन्छु, कमेन्ट गरिदिन्छु, सब्सक्राइब गरिदिन्छु, कपी लिङ्क गरिदिन्छु, रिपोस्ट गरिदिन्छु, टी पोस्ट गरिदिन्छु, सी पोस्ट गरिदिन्छु। ओके, अनि टिकटक पनि खुसी हुने गर्नु अनि भाइरल बनाइदिनु। बाक परेको छैन भाइरल बन्नु।